नमस्ते सबैजनालाई हजुरहरूलाई नर्स रुबी च्यानलमा स्वागत छ। मेरो नाम रुबी हो अनि आजको क्लासमा म हजुरहरूलाई क्रेनियल नर्भ्सको बारेमा सिकाउन जाँदैछु। र यो क्लासमा चाहिँ मैले क्रेनियल नर्भ्सको बारेमा समरीको रूपमा भन्नेछु। फर एक्जाम्पल क्रेनियल नर्भ्सहरू कति प्रकारका छन् र यिनीहरूको प्रकारहरू लाइक फर एक्जाम्पल सेन्सरी, मोटर नर्भ र मिक्स नर्भहरू छन् यिनीहरू, त्यसको बारेमा र यिनीहरूको सिम्पल काम चाहिँ के हो भनेर चाहिँ भन्नेछु है त। अब चाहिँ हाम्रो क्लास सुरु गरौँ। फर्स्टमा चाहिँ छ olfactory nerve. First cranial nerve is olfactory nerve. So olfactory nerve is a sensory nerve and it helps for smell. Olfactory nerve ले चाहिँ हामीलाई सुँघ्न मद्दत गर्छ। केही चीजहरू सुँघेर स्मेल थाहा पाउन मद्दत गर्ने नर्भको नाम चाहिँ हो olfactory nerve. सेकेन्ड नम्बरको नर्भ चाहिँ छ अप्टिक नर्भ। अप्टिक नर्भ पनि आँखासँग जोडिएको छ र यो नर्भ पनि सेन्सरी नै हो। हाम्रो सेन्स अर्गानसँग जोडिने नर्भ भएकै भएर नै अप्टिक नर्भ सेन्सरी नर्भ हो र यसले चाहिँ हामीहरूको भिजनलाई हेल्प गर्छ। भनेको हामीहरूलाई आँखा हेर्न मद्दत गर्छ। हामीहरूले आँखा हेर्नलाई मद्दत गर्ने नर्भ चाहिँ अप्टिक नर्भ हो र यो चाहिँ सेन्सरी नर्भ हो। थर्ड नम्बरको नर्भ चाहिँ छ अकुलोमोटर नर्भ। अकुलोमोटर नर्भ चाहिँ मोटर नर्भ हो। ओके, मोटर नर्भ चाहिँ यो नर्भले चाहिँ हामीहरूलाई आई मुभमेन्ट गर्न प्लस प्युपिल डाइलेसनको लागि चाहिँ हेल्प गर्छ। आई मुभमेन्ट भन्नाले चाहिँ अकुलो नामबाट नै हामीहरूलाई थाहा हुन्छ अकुलो भनेको चाहिँ आई र मोटर भनेको चाहिँ मुभमेन्ट। आई मुभमेन्टको लागि हेल्प गर्ने प्लस प्युपिलको चाहिँ डाइलेसनलाई हेल्प गर्ने नर्भलाई चाहिँ अकुलो मोटर नर्भ भनिन्छ। ओके, अकुलो मोटर नर्भ भनेकै मोटर नर्भ हो र यसले चाहिँ हामीहरूको आई मुभमेन्ट प्लस प्युपिल डाइलेसनलाई चाहिँ हेल्प गर्छ। यो नोटमा चाहिँ मैले हजुरहरूलाई इजिली अन्डरस्ट्यान्ड गर्नको लागि सेन्सरी नर्भ चाहिँ पिङ्क कलरले, मोटर नर्भ चाहिँ ग्रिन कलरले र यो मिक्स नर्भ लाइक बोथ लेखेको छ नि, त्यो नर्भहरू चाहिँ बोथ सेन्सरी प्लस मोटर नर्भ भएको भएर यिनीहरूलाई चाहिँ ब्लू कलरले लेखेको छु ताकि हजुरहरूलाई सजिलैसँग बुझ्नलाई मद्दत गरोस् भनेर। अब हामी फोर्थ नम्बरको नर्भलाई हेर्नेछौँ। त्यो चाहिँ ट्रक्लियर नर्भ हो। ट्रक्लियर नर्भ पनि मोटर नर्भ नै हो। मोटर भनेपछि हामीले बुझ्नुपर्छ कि मोटर नर्भ हेल्प्स फर मुभमेन्ट। मोटरसाइकल फर एक्जाम्पल इजिली रिमेम्बर गर्नलाई हजुरले मोटरसाइकललाई सम्झिन सक्नुहुन्छ। मोटरसाइकलले हामीहरूलाई हिँड्न लाइक एउटा ठाउँबाट अर्को ठाउँमा जान मद्दत गर्छ नि त। त्यसैले ट्रक्लियर नर्भ चाहिँ मोटर नर्भ हो र यो मोटर नर्भले चाहिँ मुभमेन्टको लागि हेल्प गर्छ। हियर ट्रक्लियर नर्भले चाहिँ भर्टिकल आई मुभमेन्टको लागि हेल्प गर्छ। माथि तल, आँखालाई चाहिँ माथि तल हेर्नलाई चाहिँ मद्दत गर्छ। त्यही भएर ट्रक्लियर नर्भ त्यो चित्रमा पनि देखाइरहेछ नि, माथितिर हेर्नलाई मद्दत गरिरहेछ। फिफ्थ नम्बरको नर्भ चाहिँ छ ट्राइजेमिनल नर्भ। ट्राइजेमिनल नर्भ चाहिँ ब्लू कलर लेखेको छ भनेपछि यो बोथ मिक्स नर्भ हो। सेन्सरी प्लस मोटर नर्भ मिक्स भएको भएर चाहिँ ट्राइजेमिनल नर्भ चाहिँ बोथ मिक्स नर्भ हो र यसले चाहिँ फेसियल सेन्सेसन प्लस फेसियल एक्सप्रेसनको लागि मद्दत गर्छ। फेसियल सेन्सेसन भन्नाले चाहिँ हजुरको फेसमा सेन्स, फर एक्जाम्पल हजुरको फेसमा कसैले छोयो या कुनै कपास जस्तो वस्तुले छोयो या कुनै चिसो तातो वस्तुले छोयो भने हजुरलाई थाहा हुन्छ नि त, त्यसलाई चाहिँ फेसियल सेन्सेसन भनिन्छ। र फेसियल एक्सप्रेसनको लागि हेल्प गर्छ भनेको हजुरहरू ह्याप्पी हुनुहुन्छ भने हजुरहरू हाँस्नुहुन्छ, स्याड हुनुहुन्छ भने चाहिँ हजुरहरूको फेसियल एक्सप्रेसन चाहिँ चेन्ज हुन्छ स्याड, अनि एङ्ग्री हुनुभयो भने चाहिँ हजुरको फेसियल एक्सप्रेसन चेन्ज हुन्छ नि त। त्यो मद्दत गर्ने न फेसियल एक्सप्रेसनहरू देखाउनलाई या फेसियल एक्सप्रेसनहरू सो गर्नलाई मद्दत गर्ने नर्भ नै ट्राइजेमिनल नर्भ हो। सिक्स्थ नर्भ हो एब्जुसेन्स नर्भ। एब्जुसेन्स नर्भ चाहिँ यो चाहिँ मोटर नर्भ हो कि मैले चाहिँ यहाँ ल्याटरल मुभमेन्ट अफ आइबल पनि लेखेको छु, मोटर नर्भ हो र यसले चाहिँ ल्याटरल मुभमेन्ट अफ आइबल भनेको साइडमा हेर्नलाई मद्दत गर्छ भन्नाले राइट साइड, लेफ्ट साइड, यता उता हेरिन्छ नि त, त्यो हेर्नलाई मद्दत गर्ने र त्यसरी आँखालाई चलाउनलाई मद्दत गर्ने, आइबललाई चलाउनलाई मद्दत गर्ने नर्भको नाम चाहिँ एब्जुसेन्स नर्भ हो। ओके, सेभेन्थ नर्भ हो फेसियल नर्भ। फेसियल नर्भ पनि मिक्स नर्भ हो। फेसियल भनेपछि फेस रिलेटेड टु फेस, यो चाहिँ मिक्स नर्भ हो, बोथ सेन्सरी
प्लस मोटर नर्भ हो। र यो फेसियल नर्भले चाहिँ के को लागि हेल्प गर्छ भन्दाखेरि टेस्टको लागि, स्वाद थाहा पाउनलाई हेल्प गर्छ, प्लस फेसियल एक्सप्रेसन। अघि मैले भनिसकेँ ट्राइजेमिनल नर्भमा हामी ह्याप्पी हुँदाखेरि ह्याप्पी फेस बनाउनलाई र स्याड हुँदा स्याड फेस बनाउनलाई हेल्प गर्ने नर्भ नै फेसियल नर्भ हो। यो फेसियल नर्भको मद्दतले नै हामीहरूले टेस्ट थाहा पाउँछौँ, तितो, अमिलो, पिरो सबै। अनि हामीहरूले फेसियल एक्सप्रेसन पनि एक्सप्रेस गर्न सक्छौँ। फर एक्जाम्पल यो इमोजी चाहिँ स्याड छ नि त, त्यो एक्सप्रेस गर्न हेल्प गर्ने नर्भ चाहिँ फेसियल नर्भ हो। ओके, फेसियल नर्भ चाहिँ बोथ लाइक मिक्स नर्भ हो। ओके, 8th नम्बरको नर्भ चाहिँ रहेको छ भेस्टिब्युलो कक्लियर नर्भ। भेस्टिब्युलो कक्लियर नर्भ चाहिँ सेन्सरी नर्भ हो र यो नर्भ हाम्रो नामबाट थाहा पाउँछ, कोक्लिया इज रिलेटेड टु हाम्रो इयर। कोक्लिया इज अ पार्ट अफ इयर, सो भेस्टिब्युलो कक्लियर नर्भले चाहिँ यो नर्भले चाहिँ हामीहरूलाई सुन्न प्लस हियरिङ ब्यालेन्सहरू मिलाउनलाई हेल्प गर्छ। भनेको इयरको इक्विलिब्रियम मेन्टेन गर्नलाई, हियरिङ इक्विलिब्रियम मेन्टेन गर्नलाई हेल्प गर्ने नर्भ चाहिँ भेस्टिब्युलो कक्लियर नर्भ हो र यो चाहिँ एउटा सेन्सरी नर्भ हो। ओके, 9th नम्बरको नर्भ रहेको छ ग्लोसोफेरेन्जियल नर्भ। ग्लोसोफेरेन्जियल नर्भ चाहिँ मिक्स नर्भ हो। ग्लोसोफेरेन्जियल नर्भ चाहिँ मिक्स नर्भ हो र यसले हेल्प गर्छ टेस्ट प्लस स्वालोइङको लागि। टेस्ट भनेको हाम्रो स्वाद थाहा पाउनलाई हेल्प गर्यो, प्लस स्यालोइङ भनेको निल्नको लागि हेल्प गर्ने नर्भलाई चाहिँ ग्लोसोफेरेन्जियल नर्भ भन्छौँ। त्यो चित्रमा पनि इमोजीले निलिरहेछ नि त। 9 भइसक्यो। 10th नम्बरको नर्भ चाहिँ रहेको छ वेगस नर्भ। यो पनि मिक्स नर्भ हो र यो नर्भले पनि हामीलाई के हेल्प गर्छ भन्दाखेरि सेन्सेसन इन थ्रोट एन्ड भिजरल मसल। हाम्रो घाँटीमा र भिजरल मसलहरूमा सेन्सेसन थाहा पाउनको लागि हेल्प गर्ने नर्भ चाहिँ भेगस नर्भ हो र यसले भोकल कर्डको मुभमेन्ट प्लस पेरिस्टाल्सिस मुभमेन्ट प्लस ग्याग रिफ्लेक्सको लागि हेल्प गर्छ। भोकल कर्ड्सको मुभमेन्टले नै हामीहरूले हाम्रो स्वर निकाल्न सक्छौँ र पेरिस्टाल्सिस मुभमेन्ट भनेको चाहिँ हाम्रो यो खाना खाइसकेपछि यो खाना जब पेटबाट आन्द्रामा पुग्छ नि त, त्यहाँ चाहिँ पेरिस्टाल्सिस मुभमेन्ट भएर नै खाना चाहिँ सानो आन्द्रा स्मल इन्टेस्टाइनबाट लार्ज इन्टेस्टाइनमा पुग्ने हो। र यो भ्यागस नर्भले चाहिँ ग्याग रिफ्लेक्सको लागि पनि हेल्प गर्छ र भ्यागस नर्भ लाइक भ्यागस नर्भ काम गरेको छ कि छैन भनेर टेस्ट गर्नलाई पनि डक्टरहरूले ग्याग रिफ्लेक्सै चेक गर्नुहुन्छ। रिफ्लेक्सेसमै पनि पढ्नुपर्छ नि त, यो ग्याग रिफ्लेक्स म पछि भन्नेछु ल। 9th नम्बरको नर्भ रहेको छ एक्सेसरी नर्भ। एक्सेसरी नर्भ चाहिँ ग्रिनले लेखेको छ भनेपछि मोटर नर्भ हो र एक्सेसरी नर्भले चाहिँ हेड प्लस सोल्जर मुभमेन्टको लागि हेल्प गर्छ। भन्नाले हाम्रो टाउको र हाम्रो यो कुइनाहरू, हाम्रो यो कुमहरू हुन्छ नि, कुम भन्छ क्यारे यसलाई, त्यो चाहिँ माथि तल गर्नलाई, टाउको यताउता गर्नलाई हेल्प गर्छ। 12th नम्बरको नर्भ रहेको छ हाइपोग्लोसल नर्भ। ग्लोसल मिन्स रिलेटेड टु टङ। यो पनि एउटा मोटर नर्भ हो भनेपछि मुभमेन्टको लागि हेल्प गर्ने भयो। भनेपछि टङ मुभमेन्टको लागि हेल्प गर्ने भएर नै ग्लोसल। ग्लोसल भनेको टङ, रिलेटेड टु टङ, र मोटर भनेको चाहिँ हेल्प्स फर मुभमेन्ट। सो यो नर्भले को फङ्सन चाहिँ टङ मुभमेन्ट। यसले चाहिँ हाम्रो जिब्रोलाई यताउति माथि तल मुभ गर्नलाई हेल्प गर्ने भएको भएरै यो नर्भलाई चाहिँ हाइपोग्लोसल नर्भ भनेको हो र यो नर्भ चाहिँ 12th नर्भ चाहिँ मोटर नर्भ हो हाम्रो र यसले चाहिँ टङ मुभमेन्टलाई हेल्प गर्छ। हामीहरूले यो सबै चाहिँ पढिसक्यौँ होइन। हाम्रो क्रेनियल नर्भ्सको बारेमा समरी पढ्यौँ, नर्भ फाइबर्सहरू सेन्सरी मोटर बोथ पढ्यौँ र फङ्सन पनि पढ्यौँ। अब हामीले चाहिँ यो याद गर्नलाई चाहिँ एउटा न्युमोनिक्स हेरौँ है त। हजुरले आफ्नै न्युमोनिक्स पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ मैले बनाएको थिएँ, त्यही भएर यो चाहिँ हामी हेरौँ न त। यो 3वटा ओ छ नि त, त्यहीमा चाहिँ मैले बनाएको थिएँ कि ओ 3वटा ओ, 2वटा टी, एएफ, भिजी, भिएएच भनेको सबै नर्भहरूको फर्स्टको लेटरहरूलाई जोडेर चाहिँ भन्नको लागि इजी हुन्छ नि त, सम्झिनलाई इजी हुन्छ भनेर चाहिँ बनाएको हो। वान अफ आवर तमिल टिचर आस्क्ड फर
भेरी गुड, आस्क्ड फर भेरी गुड भनेको एकदमै राम्रो, वाडा एन्ड हलुवा। वाडा भनेको चाहिँ वाडा भनेको एउटा खाने त्यो पकौडा जस्तो चिज हो, र हलुवा भनेको त हलुवा भइहाल्यो। यो चाहिँ मैले भनेको थिएँ पहिला पढ्दाखेरि। त्यति बेला चेन्नई एक्सप्रेस मुभी पनि चलिरहेको थियो, अनि तमिलनाडु भनेर पढेको थिएँ क्या, त्यसैले। वान अफ आवर तमिल टिचर आस्क्ड फर भेरी गुड वाडा एन्ड हलुवा। वान अफ हाम्रो चाहिँ एउटा तमिल टिचरले चाहिँ वाडा र हलुवाको लागि माग्नु भएको थियो भनेर याद गर्दा नै हुन्छ। नर्भ फाइबरहरू चाहिँ याद गर्नलाई चाहिँ मैले यास चाहिँ सेन्सरी नर्भलाई चाहिँ यास सपोज गर्ने, मोटर नर्भलाई चाहिँ याम सपोज गर्ने, र बोथ मिक्स नर्भ छ भने बी सपोज गर्ने। ओके, यसमा चाहिँ सम से मनी म्याटर्स बट माई ब्रदर सेज बिग ब्रेन म्याटर्स मोस्ट भनेको कसैको लागि चाहिँ मनी धेरै इम्पोर्टेन्ट हो, बट मेरो ब्रदरको लागि, मेरो ठुलो दाइले चाहिँ भन्नुहुन्छ बिग ब्रेन भनेको एकदमै बुद्धिमान मान्छे चाहिँ म्याटर्स मोस्ट, मिन्स तिम्रो दिमाग चाहिँ धेरै ठुलो दिमाग हुनुपर्छ, त्यही नै ठुलो इम्पोर्टेन्ट हो भन्नुहुन्छ मेरो दाइले चाहिँ। सो सम सेज मनी म्याटर्स बट माई ब्रदर सेज बिग ब्रेन म्याटर्स मोस्ट। यो चाहिँ हामीले न्युमोनिक्स पढ्यौँ। यो चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्नको लागि बनाएको। हजुरहरूलाई यो न्युमोनिक्स याद गर्न गाह्रो भयो भने चाहिँ आफ्नो एउटा न्युमोनिक्स बनाउँदा हुन्छ, जो चाहिँ हजुरहरूलाई एक्जामको बेलामा चाहिँ याद गर्न एकदमै सजिलो होस् है त। आजको क्लास चाहिँ यति नै रहेको छ। हजुर केही फिडब्याकहरू छ भने चाहिँ कमेन्ट गर्नुहोला, अनि च्यानल सब्सक्राइब गरिदिनु होला है त। म अर्को फेरि इम्पोर्टेन्ट क्लास लिएर आउनेछु। त्यतिसम्मको लागि चाहिँ थ्याङ्क यू सो मच फर बिङ हियर टिल देन। थ्याङ्क यू।